यहाँहरुलाई स्वागत छ स्टो जगन्नाथ च्यानलमा। हामीले घर त बनाउँछौँ, घर बनाउने क्रममा हामीले कुन दिशामा के बनाउने, पूजा कोठा, भान्सा कोठा, टोयलेट, बुवामालाई कुन दिशामा राख्दा ठिक हुन्छ र गर्दनी कुन दिशामा ठिक हुन्छ, टोयलेट कुन दिशामा कहिल्यै पनि बनाउनु हुँदैन र सिडी बनाउँदाखेरि कसरी बनाउने, वास्तुशास्त्रले के भनेको छ त भन्ने विषयवस्तुका साथ उपस्थित भएको छु। हुन त वास्तुशास्त्रले 16 प्रकारको घरको वर्णन गरेको छ र त्यो घर भनेको हाम्रो लागि सम्भव पनि हुँदैन र त्यो यदि ठुलो पुँजी भएका व्यक्तिहरूको लागि त्यो स्वाभाविक कुरा हो, तर हामीलाई भने चारकोठी घरमा कसरी हामीले वास्तुशास्त्र अनुसार पूजा कोठा, भान्सा कोठा, टोयलेट आदिको व्यवस्थापन कसरी गर्न सकिन्छ त भन्ने विषयवस्तुका साथ उपस्थित भएको छु। हामीले पूजा कोठाको लागि हामीले पूर्व र उत्तरको दिशालाई लिनुपर्ने हुन्छ, यो अत्यन्त राम्रो, हामीले पढ्दाखेरिको लागि पनि अध्ययनको लागि पनि यो कोठा अत्यन्त राम्रो हो र पूजा कोठाको लागि अत्यन्त राम्रो हो। र हामीले भान्सा कोठा बनाउने त पूर्व र दक्षिणको बिचको भागलाई के गर्ने त यो आग्नेय कोण पर्छ भने यसमा हामीले भान्सा कोठा बनाउनु पर्ने हुन्छ। हामीले टोयलेट बनाउँदाखेरि दक्षिण र पश्चिमको बिचको भागलाई अझ वास्तुशास्त्रले त के भनेको छ भन्दाखेरि पश्चिम र दक्षिणको बिच नैऋत्य कोण हो, त्यो नैऋत्य कोण र दक्षिणको जुन बिच भाग हुन्छ त्यो भागमा चाहिँ टोयलेट बनाउनु पर्छ। र हामीले सिडी बनाउँदैछौँ भने हामीले दाहिने साइडमा र्यालिङ हुनुपर्छ, हामी चढ्दाखेरि दाहिने हातले र्यालिङ छोपेर चाहिँ चढिरहेका हुनुपर्छ। गृहधनीको लागि उपयुक्त कोठा भनेको पनि दक्षिण कोठा हो, दक्षिण दिशामा दक्षिण र पश्चिमको बिचको जुन भाग छ त्यो भाग गृहधनीको लागि पनि अत्यन्त राम्रो हो। बुवा आमाको लागि कुन दिशा ठिक हुन्छ त, बुवा आमालाई कुन दिशामा राख्दा सबैभन्दा राम्रो फल प्राप्ति हुन्छ, घरमा धान्यको वृद्धि हुन्छ त भन्ने प्रश्न पनि उठ्न सक्छ। बुवा आमा भनेको हाम्रो लागि भगवान्, र हामीले पूर्व र उत्तरको जुन पूजा कोठा हुन्छ त्यो कोठामा बुवा आमालाई अथवा वृद्ध बा आमाहरूलाई राख्यौँ भने त्यो अत्यन्त सुन्दर हो हाम्रो घरको लागि र कुलपित्रहरू पनि प्रसन्न हुने गर्दछन्। अर्को विषयवस्तु भनेको हाम्रो घरदेखि पूर्व र उत्तरको बिच जुन भाग हुन्छ त्यो भागको अगाडिको केही हामीले जग्गा सकिन्छ भने त छोड्न सक्नुपर्छ, सकिँदैन भने त्यो ठाउँमा कहिले पनि जुठो, फोहोर, बिग्रेका, सडे गलेका वस्तुहरू चाहिँ कहिले पनि त्यो कोणमा हामीले राख्नु चाहिँ हुँदैन, गल्ती कहिले पनि नगर्नु होला। हामी अधिकांश पूर्वतिरको दिशामा टोयलेट बनाइरहेका हुन्छौँ, यो निन्दनीय कार्य हो। कहिल्यै पनि पूर्व र उत्तरमा सकभर कहिले पनि टोयलेट नबनाउनु होला, यो बनाउनु हुँदैछ भने पनि त्यति राम्रो होइन वास्तुशास्त्र अनुसार। यदि यहाँहरूले बनाइसक्नु भएको छ भने हामीले के गर्न सक्छौँ त भने त्यसको लागि भने पारिजातको वृक्षलाई हामीले रोप्यौँ भने पनि वास्तु दोष चाहिँ नष्ट हुन्छ भन्ने शास्त्रीय प्रमाण छ, तसर्थ यो वृक्षलाई हामीले रोप्यौँ भने धेरै राम्रो हुने गर्दछ। हाम्रो आजको लागि विषयवस्तु यति नै, फेरि अन्य विषयवस्तुका साथ उपस्थित हुनेछौँ। ओम।